हेलो नमस्ते, म सोनु बाजपेयी आजको फेरि नयाँ भिडियो लिएर आएको छु। प्लिज भिडियो हेरेर सबैजना माया गरिदिनु होला। म चाहिँ अहिले छिन्मस्ता गाउँपालिकामा हो, मध्य प्रदेशको। हाम्रो देशको बाटो हेर्नु, हाम्रोतिरको बाटो हेर्नु। बाटो भन्दा पनि मेन खेतीपाती हेर्नु, तराईमा मान्छेले कसरी खेतीपाती गर्दो रहेछ हेर्नु। सबै आफ्नो काममा लागेछ, धानको बिउ लाछ, त्यहाँबाट धानको बिउ निकाल्ने हो, त्यो पछि खेती लाउने हो। यहाँ हेर्नु छेउछेउमा म चाहिँ सिटी रिक्सामा भएर केही कुरा देखाउन सकिरहेको छुइनँ। ऊ चाहिँ मेरो सिटी रिक्सा साथी हो, मलाई लगिरहेको छ। हामी चाहिँ राजब्याज गइरहेको छु। म चाहिँ पूजा गर्न आएको थिएँ सखडा मन्दिर, त्यहाँ चाहिँ म एक्लै भएर भिडियोहरू केही बनाउनु पाइनँ। धेरै पछि म आज फेरि लङ भिडियो बनाइरहेको छु। मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला कृपा। बाटो अलि नराम्रो भएर, त्यही भएर हाम्रो सिटी रिक्सा हो, यी भेहिकल गाडी अलि चलाउन गाह्रो भइरहेछ। अब यहाँको ठाउँको मान्छेहरूले अब कसरी विकास गर्छ आइडन्ट नो, आफू त कहिले कहीँ आयो हुन्छ। बाटोको अवस्था हेर्नु, बाटोको अवस्था जे होस् नेचुरली हेर्नु कि कस्तो राम्रो रहेछ। धान रोप्ने गर्नुभएको छ गाउँठाउँको मान्छे। किसानमा पनि पैसा हुँदो रहेछ, कसले भन्छ हुँदैन रहेछ। हेर्नु यत्रो धान उब्जनी गइरहेछ, कम धान हुन्छ होला। अब धेरै कुराले गर्दा खादले के गर्दा नेपाल सरकारद्वारा चाहिँ अलि अप्ठ्यारो भइरहेको हुन्छ। अनि पनि हाम्रो तराईको मान्छे खेतीपातीमा डिपेन्ड भएको मान्छे हो। जति जे गरे पनि खेतीपाती गर्छन्। हेर्नु कस्तो मजाले खेती गर्नुभएछ। कति कति सफलको बोट, कति कति के बाटो हेर्नु यार, सो मच ट्राभल यार। सिटी रिक्सा हो, गाडी हलेर चाहिँ केही देखाउन पाइरहेको छुइनँ है। बाटो हेर्नु है हाम्रो बाटो। अब यहीँबाट वीरेन्द्र दोस्तले गाडी चलाउने, मलाई सखडा मोडसम्म पुगाउने हो। अघि पनि एक्लै आएको थिएँ सिटी रिक्सामा चढेर। हेर्नुहोस् अरू त के भन्नु, हाम्रो तराईको जिन्दगानी यस्तै हो। रमाइलो हुन्छ, हेर्नु कस्तो खेतीपाती गर्छन्। एग्रिकल्चरमा कतिको डिपेन्ड रहेछ हाम्रो मध्य प्रदेश, हेर्दै हुनुहुन्छ। प्लिज हाम्रो मन्त्री साहबहरू को हुनुहुन्छ, अब उहाँहरूले चाहिँ सपोर्ट गर्नुपर्नु हाम्रो यहाँको मान्छेलाई कृषिको लागि। अब के घटाएको छ, के बढेछ आएर बुझिदिएर बसेर धेरै कुरा गर्छ। अनि हो म गफलाई टम्बाइरहेको छु। हाम्रो गाउँठाउँको हेरिदिनु भयो भ्युजहरू केही छैन। म नि घुम्नलाई नै हिँडे हो, घरमा बसेर झ्याउ लाएर घुम्न आएको थिएँ। र मन्दिर सखडा मन्दिर हाम्रो भव्य हुन्छ, त्यहाँ पूजा गर्न आएको थिएँ। अब सुसी घर जाने। हस् त सबैजना भिडियो हेरेर माया गरिदिनु होला। धेरै पछि आज लङ भिडियो बनाएको छु। सिटी रिक्सामा भएर बाइकमा चाहिँ मोबाइल लिएर भिडियो बनाउनु गाह्रो हुन्छ। प्लिज सबैजना भिडियो हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यो सोनु भाइलाई पनि अगाडि बढ्न दिनु। बिकज आई हेभन्ट ब्रोङ देयर फर म भिडियो मोटो ब्लग बनाउनु पाइरहेको छैन, ठाउँ ठाउँको भिडियो बनाइरहेको छुइनँ। प्लिज सबैजना हेरेर माया सब्सक्राइब गर्नु। हस्, थ्याङ्क यू। फेरि अब तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्यौँ होला है।